कालापानी नेपाली भूमि नै भएको सर्वदलीय बैठकमा सहभागी नेताको तर्क। कूटनीतिक तहबाट सीमा विवाद समाधान गर्न सरकारलाई सुझाव। उपनिर्वाचनमा मनोनयन दर्ता गराएका उम्मेद्वार विरुद्ध एउटा पनि उजुरी परेन। जिल्लामा चुनावी सरगर्मी बढ्यो। बङ्गलादेशका राष्ट्रपति अब्दुल हमिद 4 दिने राजकीय भ्रमणका लागि आगामी मङ्गलबार काठमाडौँमा आउँदै उच्च स्तरीय राजनीतिक भेटघाट तय। बहुचर्चित अयोध्या विवादमाथि भारतीय सर्वोच्च अदालतको ऐतिहासिक फैसला। हिन्दू पक्षलाई विवादित जमिनको अधिकार, मुस्लिमलाई वैकल्पिक 5 एकड जमिन दिन आदेश। र 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता तोकिएकै समयमा गर्ने आयोजकको दावी। 27 खेलमा 324 छोड्नका लागि 7 राष्ट्रले प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। भारतले सीमा मिचेको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाउनु भएको सर्वदलीय बैठकमा सहभागीले वार्ता मार्फत समाधान खोज्नुपर्नेमा जोड दिएका छन्। पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टी नेपालका अध्यक्ष बाबुराम भट्टराईले सीमा विवादलाई सरकारले कूटनीतिक तवरबाट हल गर्न सुझाव दिनुभयो। भट्टराईले सीमा विवाद हल गर्न अहिले उपयुक्त समय भएको हुँदा सरकारले दह्रो कदम चाल्नुपर्ने सुझाव दिनुभएको हो। उहाँले भन्नुभयो, कालापानी र सुस्ता सीमा विवाद हो भनेर दुवै पक्षले स्वीकार गरेको छ। यो विवाद टुङ्ग्याउन विगतमा दुवै देशका परराष्ट्र सचिव नेतृत्वको कार्यदलले काम गर्दै आएको छ, तर त्यसैले निष्कर्षमा पुर्याउन सकेन। अब प्रधानमन्त्रीले नै भारतका प्रधानमन्त्रीसँग सम्पर्क गरेर राजनीतिक तहको आयोग बनाउने र सो विवादलाई यसलाई हल गर्नुपर्छ। त्यसमा सरकारले दह्रोसँग कदम चालोस् र कूटनीतिक तवरले हल गरोस्। पूर्व प्रधानमन्त्री भट्टराईले भारतसँग कूटनीतिक पहल गर्नु अघि तथ्य र प्रमाण हामीसँग हुनु जरुरी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, लिम्पियाधुरा नै महाकालीको सिमाना हो र महाकाली सुगौली सन्धिले जारी गरेको नेपालको सिमाना हो भन्ने तर्क रहँदै आएको छ। त्यो ऐतिहासिक तर्कलाई प्रमाणित गर्ने प्रमाणहरू हामीसँग दह्रो हुनु पर्यो। तथ्य प्रमाणका आधारमा वार्ताको माध्यमबाट हल गर्न सकिन्छ। मन्त्री परिषदका पूर्व अध्यक्ष खिलाराज रेग्मीले उच्चस्तरको राजनीतिक र प्राविधिक समिति गठन गरेर सीमा समस्या समाधानका लागि प्रधानमन्त्रीले आफ्नो भारतीय समकक्षीसँग संवाद गर्नुपर्ने बताउनुभयो। समस्या समाधानको लागि तत्काल अग्रसरता देखाउनु पर्नेमा उहाँको जोड थियो। भारतले हालै सार्वजनिक गरेको नक्सामा नेपालको भूभाग मिचिएकोमा नेपाल पत्रकार महासङ्घले पनि आपत्ति जनाएको छ। महासङ्घको केन्द्रीय समितिको गोर्खामा बसेको बैठकले कूटनीतिक माध्यमबाट सो नक्सा संशोधन गराउनेतर्फ पहल गर्न सरकार समक्ष माग गरेको छ। नेपाली भूभाग लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्रलाई भारतले आफ्नो नक्सामा गाभेर प्रकाशन गरेकोमा ध्यानाकर्षण भएको महासङ्घले जनाएको छ। देशका अन्य क्षेत्रमा रहेका सीमा समस्या तथा विवादहरूलाई राष्ट्रको स्वाधीनता र सार्वभौमिकता कायम हुने गरी समाधान गर्न पनि महासङ्घको सरकारसँग माग छ। बैठकले नेपालको संविधानमा उल्लेख भएका प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पूर्ण प्रत्याभूति गर्दै नेपाल पक्ष राष्ट्र रहेका अन्तर्राष्ट्रिय घोषणापत्रका मूल्य मान्यता अनुसार सञ्चार सम्बन्धी कानुन र संरचना निर्माण गर्न तीनै तहका सरकारसँग माग गरेको छ। प्रेस स्वतन्त्रता सङ्कुचित पार्ने कुनै किसिमका नीति, ऐन, कानुन, नियमावली, निर्देशिका र संरचना नबनाउन पनि बैठकले ध्यानाकर्षण गराएको महासङ्घका महासचिव रमेश विष्टले जानकारी दिनुभयो। मङ्सिर 14 गते हुने उपनिर्वाचनको लागि मनोनयन दर्ता गराएका प्रतिनिधि र प्रदेशसभाका उम्मेद्वार विरुद्ध कुनै उजुरी नपरेको निर्वाचन आयोगले जनाएको छ। उम्मेद्वार विरुद्ध पर्ने उजुरी उप जाँचबुझ गर्ने आयोगको कार्यतालिका भए पनि कुनै उजुरी नपरेकाले जिल्ला स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट उम्मेद्वारको सूची प्रकाशन गरेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो। प्रतिनिधि र प्रदेशसभाका लागि 65 जनाले मनोनयन दर्ता गराएका छन्। प्रतिनिधि सभाका लागि कास्की 2 र प्रदेशसभाका लागि भक्तपुर 1 ख, दाङ 3 ख, बागलुङ 2 खमा निर्वाचन हुँदैछ। यस्तै भोलि बिहान 10 बजेदेखि 1 बजेसम्म उम्मेदवारी फिर्ता लिने समय तोकिएको र भोलि नै अपराह्नसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। आयोगले उम्मेद्वारलाई 25 गते चुनाव चिन्ह प्रदान गर्नेछ। स्थानीय तहका लागि भने 27 कार्तिकमा मनोनयन दर्ताको समय निर्धारण गरिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। मङ्सिर 14 गते 37 जिल्लाका 52 स्थानमा निर्वाचन हुँदैछ। आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वार मनोनयन भएसँगै जिल्लामा चुनावी सरगर्मी बढेको छ। मङ्सिर 14 गते 37 जिल्लाका 52 क्षेत्रमा हुने उपनिर्वाचनका लागि औपचारिक रूपमा चुनावी प्रचार प्रसार गर्न नमिल्ने भए पनि उम्मेद्वारहरू आन्तरिक भेटघाटमा व्यस्त छन्। आयोगले कार्तिक 25 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरेपछि औपचारिक चुनावी प्रचार प्रसार सुरु हुनेछ। केन्द्रमा उपनिर्वाचनलाई आफ्नो पक्षमा पार्न कसरतमा जुटेका प्रमुख दलका नेताहरू केही दिनमा उपनिर्वाचन हुने जिल्लामा
जाने तयारीमा व्यस्त बनेका छन्। प्रतिनिधि सभाका लागि उपनिर्वाचन हुने कास्की क्षेत्र नम्बर 2 मा चुनावी सरगर्मी अझै बढेको छ। कास्की 2 मा सत्तारूढ नेकपाले पार्टीका नेता स्वर्गीय रविन्द्र अधिकारीकी श्रीमती विद्या भट्टराईलाई चुनावी प्रतिस्पर्धामा उतारेको छ। यस्तै कांग्रेसले खेमराज पौडेललाई उम्मेद्वार बनाएको छ। साझा पार्टीले रजनी केसीलाई उम्मेद्वार बनाएको छ। प्रदेश सभातर्फ दाङ क्षेत्र 3 खमा सत्तारूढ नेकपाले नेता स्वर्गीय उत्तम कुमार ओलीकी श्रीमती विमला ओलीलाई उठाएको छ भने प्रतिपक्षी कांग्रेसले केशव आचार्यलाई उठाएको छ। बागलुङमा राष्ट्रिय जनमोर्चाका खिम विक्रम साई र कांग्रेसका जित शेरचनबीच प्रतिस्पर्धा हुँदैछ। भक्तपुर 1 कमा नेकपाका देवी प्रसाद ढकाल, कांग्रेसका कृष्ण पौडेल र नेमकिपाका निरज लवजु बीच चुनावी प्रतिस्पर्धा हुन लागेको हो। बंगलादेशका राष्ट्रपति अब्दुल हामिद 4 दिने भ्रमणको लागि आगामी मंगलबार काठमाडौँ आउँदै हुनुहुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा हामिद नेपाल आउन लाग्नु भएको आज परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै जानकारी दिएको हो। राष्ट्रपति हामिद नेपाल आउँदा राष्ट्रपति भण्डारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागतका लागि पुग्नुहुनेछ। नेपाल भ्रमणका क्रममा हामिदले समकक्ष भण्डारी सहित उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा, परराष्ट्र मन्त्री प्रदीप गेवाली सहितका विभिन्न राजनीतिक दलका शीर्ष नेतृत्वसँग वार्ता गर्ने कार्यक्रम रहेको छ। भ्रमणका क्रममा राष्ट्रपति हामिदले काठमाडौँका विभिन्न ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक सम्पदाको भ्रमणका साथै पोखरा पनि जाने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। हामिदको सम्मानमा राष्ट्रपति भण्डारीले रात्रि भोजको समेत आयोजना गर्नुहुनेछ। भ्रमणका क्रममा हामिद पोखरा पनि जाने परराष्ट्र मन्त्रालयले जनाएको छ। हामिद शुक्रबार स्वदेश फर्कनुहुनेछ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले राज्य पक्षकै लापरवाहीका कारण चुरे दोहन बढेको बताउनु भएको छ। चुरे क्षेत्रको दोहनसँगै मधेसमा सुक्खा र खडेरीको समस्या बढेको उहाँले बताउनु भयो। जनकपुरमा जारी नेपाल साहित्य महोत्सवमा चुरेको चिन्ता अभिषेक बहसमा पूर्व राष्ट्रपति यादवले जनताको सहभागितामा चुरे संरक्षणमा जोड दिनुभयो। जंगल चुरे फडाने, माटो र ढुङ्गा जोगाउन सरकारले व्यवस्था गरेको भन्दै उहाँले वन र चुरे विनाशले अन्नको भण्डारण मधेसमा सुक्खा र खडेरीको समस्या बढेको बताउनु भयो। राजनीतिक दलसँग आबद्ध ठेकेदार र दलका नेताले नै क्रसर सञ्चालन गरिरहेको भन्दै उहाँले सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिले चुरेसँग जोडिएको नदी उत्खनन गर्दै आएको उल्लेख गर्नुभयो। चुरेको पेट चिरेर मदन भण्डारी राजमार्ग बन्दैछ। यादवले भन्नुभयो, वैज्ञानिक अध्ययन बिना चुरेमा डोजर लगाउँदा प्रत्यक्ष असर मधेसमा परिरहेको छ। पूर्व पश्चिम रेलमार्ग, पूर्व पश्चिम राजमार्ग 6 लेन बनाउन, सिमरामा विमानस्थल बनाउन र चुरेबाट पहाडी राजमार्गका लागि रुख काट्ने योजनाले चुरेको छाती र पेट चिरिएको उहाँले बताउनुभयो। जंगल र चुरे राजमार्ग बनाउनु अघि दीर्घकालीन अध्ययन आवश्यक रहेको पूर्व राष्ट्रपति यादवको भनाइ छ। चुरे संरक्षणको गुरु योजना बने पनि सरकारले कानुन निर्माण नगर्दा संरक्षणका काम अगाडि बढ्न नसकेको भन्दै उहाँले विज्ञहरूसँग गहन छलफल गरेर चुरे संरक्षणका लागि आवश्यक कानुन ल्याउन सङ्घ, प्रदेश सरकारलाई सुझाव दिनुभयो। कार्यक्रममा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मानव बस्ती निरुत्साहित गरी भू संरक्षण गरे चुरे मधेसका लागि वरदान साबित हुने बताउनुभयो। नेपाली राजनीतिमा विकासका लागि अल्पकालीन सोचले गर्दा चुरे संरक्षण चुनौती भएको उहाँले बताउनुभयो। पूर्व प्रधानमन्त्री नेपालले मेचीदेखि महाकालीसम्म कतिवटा राजमार्ग आवश्यक बारे अध्ययन नहुँदा सडक विस्तारको काममा जथाभावी रूपमा जंगल र चुरे क्षेत्र मासिँदै गएको बताउनुभयो। अन्तर्राष्ट्रिय विमानस्थलका लागि निजगढ उपयुक्त रहेको भन्दै पुराना रुखहरू काटिने र जंगली जनावरलाई समेत समस्या हुने भएकाले केही दक्षिणतिर सार्नुपर्ने उहाँले सुझाव दिनुभयो। निजगढ जंगलमा रहेको धेरै पुरानो सालका रुखहरू काट्दा माफियाहरू लागि परेको भन्दै उहाँले सरकारलाई सचेत समेत गराउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। काठमाडौँको टुँडीखेललाई अतिक्रमणबाट जोगाउन भन्दै सुरु अकुपाई टुँडीखेल अभियानका अभियन्ता सहित करिब 3000 को मानव साङ्लोले टुँडीखेललाई घेरेको छ। सरकार, सरोकारवाला निकाय र जनप्रतिनिधिलाई दबाब दिने उद्देश्यले विश्व स्वतन्त्रता दिवसको अवसर पारेर टुँडीखेलमा आज मानव साङ्लो बनाइएको अभियन्ता आलोक सिद्धि तुलाधरले जानकारी दिनुभयो। सांस्कृतिक झाँकीसहित सुरु भएको अभियानमा स्वस्फूर्त रूपमा नागरिक समाज, विद्यार्थी, कलाकार, राजनीतिक पार्टी र जनप्रतिनिधिहरू उपस्थित थिए। अभियानमा ऐक्यबद्धता जनाउन पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व मन्त्रीहरू हिसिला यामी, भीमसेन दास प्रधान, गगन थापा, काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी, परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ, प्राध्यापक केदारनाथ माथेमा लगायतका खुला मञ्च क्षेत्रमा उपस्थित भएका थिए।
भारतको सर्वोच्च अदालतले अयोध्याको विवादित भूमि रामलता हिन्दू पक्षको भएको फैसला गरे लगतै नेपाल भारत सीमावर्ती बाँके र बर्दिया सीमा बन्द गरिएको छ। अदालतको फैसलालाई लिएर आपराधिक गतिविधि हुन सक्ने भन्दै सुरक्षाका लागि सीमा बन्द गरिएको हो। सीमास्थित इलाका प्रहरी कार्यालय जमुनाहाका अनुसार आज बिहानदेखि सीमा बन्द गरिएको छ। तर सीमा कहिले खुल्ने भन्ने बारे जानकारी नआएको इलाका प्रहरी कार्यालय जमुनाहाले जनाएको छ। भारतीय सीमावर्ती क्षेत्रमा इन्टरनेट सेवा समेत बन्द गरिएको छ। भारतीय राज्य उत्तर प्रदेशमा 3 दिनका लागि शिक्षण संस्था बन्द गरिएको छ। यस्तै पूर्वी नाका भारतीय सीमा मुस्लिम समुदायको बाहुल्य भएका कारण सो क्षेत्रमा सिमाना बन्द गरिएको अनुमान स्थानीयको छ। सुरक्षाका कारण देखाउँदै भारतीय सुरक्षा बल एसएसबीले बर्दियाको पूर्वी नाका सिल गरेको छ। अन्य नाकामा समेत आउजाउमा कडाई गरेको छ। सुरक्षाको कारण देखाउँदै सीमा नाका बन्द गरे पनि कति दिनसम्म बन्द रहने भन्ने बारे कुनै जानकारी नआएको सशस्त्र प्रहरीका प्रहरी उपरीक्षक यादव विकले जानकारी दिनुभयो। मोरङको उर्लाबारीदेखि 5 थरको रबी जोड्ने सडक ठेक्का लागेको 7 वर्षमा पनि निर्माण हुन सकेको छैन। प्रेरा ज्योति जेबी कन्स्ट्रक्सन साध्य बाटो काठमाडौँले 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2069 जेठ 4 गते ठेक्का सम्झौता गरे पनि हालसम्म काम सम्पन्न गरेको छैन। समयमा सडक निर्माण नहुँदा सडकमा उडेको धुलोले जनजीवन प्रभावित भएको छ। मोरङबाट सहकर्मी देवनारायण शाहको रिपोर्ट। तत्कालीन पूर्वाञ्चल डिभिजन सडक कार्यालय 3 नम्बर विराटनगरले 16 करोड 74,56,917 रुपियाँ लागतमा उर्लाबारीदेखि इलामको सिमाना तोरीबारीसम्म उक्त सडक निर्माणका लागि ठेक्का लगाएको थियो। निर्माण कम्पनीले 44% कम मूल्यमा 7 करोड 94,94,705 रुपियाँमा 12.4 किलोमिटर सडक 2071 जेठ 3 गतेसम्ममा कालोपत्रे गर्ने गरी ठेक्का लिएको थियो। समयमा निर्माण सम्पन्न हुँदा सडकमा उडेको धुलोले स्थानीयवासीको कन्तबिजोग भएको छ। लाजुङ 9 मधुमल्लाका बुद्धिमान चौधरी यो बाटोले गर्दाखेरि हामीले सोलर शुद्ध बाल्न पाएको छौँ। यति बाक्ला हुन्छ बाल्ला धुलो उडेर त्यहाँसम्मको हामीले समस्या छ। सडकमा उडेको धुलोले यहाँका बासिन्दाहरू दम रुगाखोकी लगायत श्वास प्रश्वास सम्बन्धी रोगले पीडित भएका छन्। सडकमा उड्ने धुलोको समस्या समाधानका लागि चौतर्फी पहल गर्दा समेत हालसम्म कुनै सुनवाई हुन नसकेको बताउनुहुन्छ उर्लाबारी 7 का मानबहादुर श्रेष्ठ। रोगले धेरै जनता यहाँ सताइरहेको बाटो बन्नुपर्ने हामीले पोहोर पनि सोचेको अब त बन्छ भन्ने आश गरेको थियौँ। अहिलेसम्म बाटो बनेको छैन। अहिले पनि तपाईँहरू देख्दै हुनुहुन्छ टिप्परहरू हिँड्दाखेरि यहाँ कति धुलो धुवा चाहिँ अब प्रदूषण गरिदिइरहेछ। संघीय सरकार मातहतको सडक डिभिजन कार्यालय विराटनगरले उक्त सडक लगायत जिल्लाका 28 वटा सडक 2075 फाल्गुन 23 गते प्रदेश 1 सरकारलाई हस्तान्तरण गरिसकेको छ। तर हालसम्म सडक निर्माणका लागि प्रदेश सरकारले चासो लिएको छैन। निर्माण कम्पनीले कमसल निर्माण सामग्री प्रयोग गरेको र आर्थिक अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2071 सालमै छानबिन सुरु गरेपछि निर्माण कम्पनी काम छाडेर भागेको हो। छानबिन सुरु गरेको 6 वर्ष बितिसक्दा पनि अख्तियारले कुनै निर्णय गर्न नसक्दा सडकको काम अल्पत्र परेको हो। पूर्वाधार विकास कार्यालय विराटनगरका इन्जिनियर शैलेन्द्र कुमार सिंह मोरङ खण्डमा चाहिँ काम भएको त्यो खण्डमा काम गरेको खण्ड पनि बिग्रिसके हालको अवस्था त्यस्तो छ र यो सडक चाहिँ अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीको कार्यालयबाट पनि विस्तृत अनुसन्धानको प्रक्रियामा रहेको हुँदा हाल चाहिँ कुनै पनि कार्य चाहिँ यहाँबाट चाहिँ सञ्चालन भएको छैन। निर्माण कम्पनीले ठेक्का लिएपछि 2069 सालमै गरेको कामको अख्तियारले अहिले ल्याब परीक्षण गराइरहेको छ। 7 वर्ष अगाडि प्रयोग भएको निर्माण सामग्रीको यति बेला ल्याब परीक्षण गर्दा सिद्धान्त कुनै ठोस परिणाम नहुने निश्चित भएकोले तत्काल ठोस निर्णय गरेर सडक निर्माणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मार्ग प्रशस्त गर्नुपर्ने देखिन्छ। निर्माण कम्पनीको काम गर्ने म्याद सकिएकोले सडक निर्माण अघि बढाउन तत्काल प्रदेश सरकारले पनि ठोस निर्णय लिनु आवश्यक छ। भौतिक पूर्वाधार निर्माणमा ठेक्का लिने र काम अल्पत्र छाड्ने प्रति कठोरता देखाउनु जरुरी छ। संघीय सरकारबाट हस्तान्तरण भएर आएका योजनाको काम सम्पन्न गर्न प्रदेश सरकारले गम्भीर बन्नु आवश्यक देखिन्छ। रेडियो कान्तिपुरका लागि देवनारायण शाह मोरङ। गल्छी त्रिशुली बेत्रावती मैलुङ स्याप्रोपेसी र सुवागढी सडक आयोजनाको काम रोकिएको छ। मुआब्जाको विषयलाई लिएर सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएपछि काम रोकिएको हो। सर्वोच्चका न्यायाधीश सुषमा लता माथेमाको एकल इजलासले आयोजनालाई आगामी मंगलबारसम्म काम यथास्थितिमा राख्न भनेको छ। नुवाकोटको विदुर नगरपालिका 10 का स्थानीयले मुआब्जाका विषयमा अन्याय गरेको जनाउँदै सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्चले पठाएको म्याद हिजो अपराह्न नुवाकोट अदालत मार्फत सरकारवालालाई बुझाएपछि आयोजनाले आजदेखि
गेर्कु खोलादेखि बेत्रावतीसम्मको काम बन्द गरेको हो। सर्वोच्चले आगामी मङ्गलबार सरोकारवालालाई छलफलका लागि बोलाएको छ। आयोजनाले सो सडक खण्डमा 10 मिटर बाहेक 5 मिटरको मुआब्जा दिने बताएपछि स्थानीय रुष्ट बनेका हुन्। बारा प्रहरीले 1 केजी सुनसहित एकजनालाई पक्राउ गरेको छ। जितपुर सिमरा उपमहानगरपालिका 1 पथलैया स्थित लोकमर्गबाट प्रहरीले स्रोत नखुलेको 1 केजी सुनसहित 40 वर्षीय ओम प्रसाद कुँवरलाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय सिमराबाट खटिएको टोलीले निजगढबाट पथलैया जाँदै गरेको ना 22 प 3445 नम्बरको मोटरसाइकल जाँच गर्ने क्रममा चालक कुँवरको साथबाट सो परिमाण बराबरको सुन फेला परेको हो। कुँवर निजगढ नगरपालिका 11 रतनपुरका स्थानीयवासी हुन्। कान्तिपुर डायरीमा अब भोजपुर डायरीको पालो। भोजपुर डायरीबाट एलिसा शेषको नमस्कार। भालुको पिता ओसार पसार मुद्दामा संलग्न रही फरार एक महिला पक्राउ परेकी छन्। ट्याम्केमयी गाउँपालिका 2 की 34 वर्षीय मित्र लक्ष्मी राईलाई किछिपी बसेको अवस्थामा पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रहरीले थप अनुसन्धान र कारबाहीका लागि महिलालाई डिभिजन वन कार्यालय हात्तीसार काठमाडौँमा बुझाएको छ। सरकारले तय गरेको 100 पर्यटकीय गन्तव्य मध्येको भोजपुरको टेम्के डाँडा मुन्दुम ट्रेल आन्तरिक तथा बाह्य पर्यटकको मुख्य रोजाइ बन्दै गएको छ। मनोरम दृश्य र ट्रेकिङका लागि उद्गम पदस्थल भएकाले पनि पछिल्लो समय पर्यटकको आगमनमा वृद्धि भएको हो। ट्याम्केमयी गाउँपालिका सालपासिलिसो गाउँपालिका र खोटाङको सिमानामा पर्ने मुन्दुम ट्रेल पदमार्ग पर्यटक प्रवर्धन गर्ने लक्ष्यले मयुम डाँडा र हाँस पोखरीको सुन्दर स्वाद दिलाउन पदमार्गको अवधारणा ल्याएको थियो। धार्मिक सांस्कृतिक विविध जातीय महत्व बोक्ने मुन्दुम ट्रेललाई सरकारले पर्यटकीय गन्तव्यमा राखेपछि पर्यटकको आगमन बढेको हो। सिङ्गो भोजपुरको पर्यटनलाई माथि उकास्न र विदेशी पर्यटकको मुख्य गन्तव्यका रूपमा यहाँ टुरिज्म हब बनाउने लक्ष्यले 2074 साल पुस 24 गतेदेखि 26 गतेसम्म 31.5 किलोमिटर लामो सो पदमार्गको सर्वेक्षण गरिएको थियो। सो टेम्के डाँडा समुद्री सतहबाट 2400 मिटरदेखि 3300 मिटरको दूरीमा उकालो ओह्रालो हुँदै फैलिएको पर्यटकलाई डाँडै डाँडाको यात्राबाट दृश्य अवलोकन गर्न सक्नेछन्। प्रहरीले भोजपुरको दक्षिणी क्षेत्र हटुवागढी आमचोक र पौवादुमा गाउँपालिकामा स्थानीयले व्यावसायिक रूपमा लगाएको करिब 98,600 भन्दा बढी गाँजाको बोट नष्ट गरेको छ। व्यावसायिक रूपमा लगाएका ती गाँजा तराई हुँदै भारत तस्करी हुने गरेको पाइएको प्रहरी निरीक्षक पाण्डव राजवंशीले बताउनुभयो। हवस् त भोजपुर डायरी आजलाई यति नै। एलिसा शेषलाई बिदा दिनुहोस्। नमस्कार। भोजपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। स्याङ्जाको गल्याङ नगरपालिकाले नगरभित्रका किसानलाई उन्नत जातको घाँसको बिउ वितरण गरेको छ। किसान सम्बन्धी विभिन्न संस्था तथा व्यावसायिक फर्महरूलाई अनुदानको रूपमा घाँसको बिउ वितरण गरिएको हो। गल्याङ नगरपालिकाभित्र कृषि फर्म तथा व्यावसायिक कृषकलाई झण्डै 1700 किलोग्राम घाँसको बिउ वितरण गरिएको नगरपालिकाका पशु शाखा प्रमुख सुनिल अरियालले जानकारी दिनुभयो। अरियालका अनुसार जय जातको घाँसको बिउ 1600 किलोग्राम र बर्सिम जातको घाँसको बिउ 70 किलोग्राम वितरण गरिएको छ। पछिल्लो समय गल्याङ नगरपालिकाका किसान व्यावसायिक घाँस खेतीतर्फ आकर्षित भएका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको सर्वोच्च अदालतले विवादित बाबरी मस्जिदको स्वामित्व हिन्दूहरूको पक्षमा हुने फैसला गरेको छ। बहुचर्चित राम जन्मभूमि बाबरी मस्जिद अयोध्या विवादमाथि ऐतिहासिक फैसला गर्दै विवादित जमिन हिन्दू पक्षधर राम जन्मभूमि न्यासलाई प्रदान गर्न अदालतले आदेश दिएको हो। मुख्य न्यायाधीश रञ्जन गोगोई सहित 5 न्यायाधीश सम्मिलित इजलासले रामलीला विराजमानको पक्षमा फैसला सुनाउँदै मुस्लिम पक्षलाई भने मस्जिद निर्माणका लागि अयोध्यामै वैकल्पिक 5 एकड जमिन दिन सर्वोच्चले आदेश दिएको हो। अब खेल प्रसङ्ग। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग तोकिएकै मितिमा हुने भएको छ। नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले मङ्सिर 15 देखि 24 गतेसम्म काठमाडौँ र पोखरामा आयोजना गर्ने तयारी पूरा भएको बताउनुभयो। दक्षिण एसियाली ओलम्पिक काउन्सिलका पदाधिकारीको बैठकले समेत तोकिएकै समयमा प्रतियोगिता गर्न जोड दिएको उहाँको भनाइ थियो। उहाँले सागका लागि सम्पूर्ण तयारी पूरा भएको र बाँकी तयारीका लागि जोडतोडका साथ लाग्ने जानकारी समेत दिनुभयो। काठमाडौँ र पोखरामा सागका 27 खेल हुनेछन्। प्रतियोगितामा सागमा कुल 324 स्वर्ण सहित 1135 पदकका लागि प्रतिस्पर्धा हुने भएको छ। आयोजक नेपालले निर्धारण गरेको खेल स्पर्धा अनुसार कुल 27 खेलमा 324 स्वर्णका लागि 7 राष्ट्रले
प्रतिस्पर्धा गर्ने भएको छ। दक्षिण एसियाली खेलकुदमा सहभागिता जनाउने नेपाली महिला फुटबल टोलीको घोषणा गरिएको छ। मङ्सिर 15 देखि 24 सम्म पोखरामा हुने प्रतियोगिताका लागि खेलाडी घोषणा गरिएको हो। प्रशिक्षक हरि खड्काले 20 सदस्यीय टोलीको घोषणा गरिएको जानकारी दिनुभयो। दक्षिण एसियाली खेलकुद डिसेम्बर 1 देखि 10 तारिकसम्म काठमाडौँ र पोखरामा आयोजना हुनेछ। महिला फुटबल पोखरामा हुने उहाँको भनाइ छ। नेपाली टिममा रहेका अधिकांश सदस्य गत वर्ष विराटनगरमा भएको साफ च्याम्पियनसिपमा सहभागी भइसकेका छन्। हवस् त नै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।